तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शांति शांति शांति। ओम नमन सबैलाई प्रणाम। स्वागत छ श्री रामचरितमानस को स्वाध्याय सत्र में। आज बालकांड दोहा नंबर 208 ख पछि को चौपाई में ध्यान दिनु होला। अरुण नयन उर बाहु विशाला नील जल जतनु श्याम तमाला कटिपट पीत कसेंबर भाथा रुचिर चाप सायक दुहाथ श्याम गौर सुंदर दो भाई विश्वामित्र महानिधि पाए प्रभु ब्रह्मण्य देव में जाना मोहिनीति पिता तजेऊ भगवान। श्री रामचंद्र जी ले लक्ष्मण जी का साथ में पिता राजा दशरथ को सहमति का सहित गुरु वशिष्ठ को सुझाव में माता कौशल्या को समेत अनुमति लिखना विश्वामित्र ऋषि का साथ में भगवान जान तैयार हुनुभयो। कस्तो वर्णन गर्नुभएको छ तुलसीदासजीले। भगवान कस्ता हुनुहुन्छ? राता राता नेत्रवाला उर बाहु विशाला। उर माने छाती, बाहु माने हाथ भुजा, यी विशाल छन्। नील कमल जस्तै शरीर छ। तमाल वृक्ष झैं श्याम बादल को वर्ण को सावला रंग को शरीर छ। कमरमा पीताम्बर बाँध्नु भएको छ र पीठमा के गर्नु भएको छ? त्यही वस्त्रले ठोक्रोलाई कसेर राख्नु भएको छ। त्यसमा सुन्दर सुन्दर बाणहरू, शक्तिवान बाणहरू राख्नु भएको छ।
र एक हातले धनुष समात्नु भएको छ भने अर्को हातले बाण समात्नु भएको छ। त यहाँनिर तुलसीदासजी भन्नुहुन्छ दुवै भाइ कस्ता देखिए? एक श्याम वर्ण का हल्का सांवला रंग का, दूसरा कस्ता देखिए? गौर गोरो वर्ण का हुनुहुन्छ। अब एउटा सांवला एउटा गोरो भए पनि दुवै भाइ के देखिनु भएको छ? दुवै भाइ सुन्दर देखिनु भएको छ। अब यहाँनिर भनियो कि विश्वामित्रजीले त महानिधि पाई, महान निधि धन सम्पत्ति ऐश्वर्य खजाना यी विश्वामित्रजीले प्राप्त गर्नुभयो। अनि विश्वामित्रजी सोच्नुहुन्छ प्रभु ब्रह्मण्य देव, भगवान कस्ता हुनुहुन्छ? प्रभु भन्नाले भगवान श्री राम कस्ता हुनुहुन्छ? ब्रह्मण्य देव, ब्राह्मणहरूलाई देव मान्नेवाला, ब्राह्मणहरूको रक्षा गर्नेवाला यस्ता हुनुहुन्छ। यो चाहिँ मैले जाने भनेर विश्वामित्रजी सोच्नुहुन्छ। किन भनेपछि मोहिनीति मेरा लागि, नीति निम्ति मेरा निम्ति पिता तजेऊ भगवाना, भगवानले श्री रामजीले पिता दशरथको पनि साथ छोडिदिनु भयो, मेरा साथ हिँड्न तयार हुनुभयो र पिताले पनि सहमति दिनुभयो। यस कारणले भगवान मलाई कति प्रेम गर्नुहुन्छ, भगवान ब्राह्मणलाई कति प्रेम गर्नुहुन्छ, वा ब्राह्मणका भक्त हुनुहुन्छ। यस प्रकारले विश्वामित्रजी सम्झिराख्नु भएको छ, ऋषिहरूका प्रिय हुनुहुन्छ। यो मैले अब जानिसके। श्याम गौर सुन्दर दो भाई, विश्वामित्र महानिधि पाए, प्रभु ब्रह्मण्य देव में जाना, मोहिनीति पिता तजेऊ भगवाना, चले जात मुनि दीन दिखाई, सुनिताड़ का क्रोध करि धाई, एक ही बाण प्राण हरि लीना, दीन जानिते ही निज पद दीना। अब बाटोमा जाँदै गर्दा मुनि विश्वामित्रजीले त्यहाँ देखाउनु भयो, यो निशाचरहरूको क्षेत्र हो, यहाँ हामी तपस्या गर्छौं, यहाँबाट उनीहरू त्यहाँ गएर हाम्रो यज्ञ विध्वंस गर्छन्। अब ताड़िका यी श्रापवश राक्षसनी भएकी हुन् र ताड़िकालाई देखाउनु भयो, ताड़का हैन, ताड़कालाई देखाउनु भयो, दीन ही देखाई। अब यी कुरा गरिरहेको देखेर अनि विश्वामित्रलाई त पहिलेदेखि तरास छँदै थियो यी निशाचरहरूको, त्यसैले त रक्षाका लागि जानुभयो सहायता माग्न। अनि ताड़काले यी विश्वामित्र ऋषि आफ्ना साथमा धनुष बाणवाला पनि लिएर आए आफ्नो रक्षाका लागि भनेर सुनि ताड़िका क्रोध कर धाई। तो रिसमा अर्को रक्षाका लागि यी लिएर आएका रहेछन्। यस प्रकारले क्रोध करी धाई, धाई को अर्थ भयो दखुरिन हैन, धाई को अर्थ भयो दौडिन को। ताड़िका रिस गरेर क्रोध गरेर ऊ दकुर्दै विश्वामित्रतिर आइन्। यतापट्टि भगवान रामले एक ही बाण, अर्को बाण हान्नै परेन, एक ही बाण, एक बाणले नै प्राण हरिलिना। अब भगवानले सोच्नुभयो यो मैले बाण प्रहार त गरे, यी राक्षसहरूको संहारको सिलसिला त सुरु भयो। पहिलो त्यो पनि
नारी रूपमा, देवीको रूपमा। अब यिनलाई त मैले परम पद दिनै पर्दछ। दीन जानी, दीन जानी आर्त स्वरूप की ताड़कालाई जानेर, हैन, दीन दुखी ताड़कालाई सम्झेर, त्यही माने फेरि त्यही ताड़कालाई निज पद दीना, भगवानले आफ्नो पद प्रदान गरिदिनु भयो, यानी कि मुक्त गरिदिनु भयो। चले जात मुनि दीनी देखाई, सुनि ताड़का क्रोध करि धाई, एक ही मान प्राण हरि लेना, दीन जानी तेहि निज पद दीना। तब ऋषि निज नाथहि जिय चीनी, विद्या निधि कहूँ विद्या दीनी, जाते लागन क्षुधा पिपासा, अतुलित बल तनु तेज प्रकाशा। ऋषि विश्वामित्रले देख्नुभयो भगवानले त एकै बाणमा ताड़काको संहार गरिदिनु भयो। तब ऋषि निज नाथहि जिय चीनी, जिय चीनी आफ्ना हृदयले जान्नुभयो केलाई, निज नाथहि मेरा यी स्वामी हुन्, यिनै प्रभु हुन्। ऋषिले यस प्रकार मनन गरे त भविष्यमा काम लाग्छ। यी स्वयं के हुन् त? विद्याका निधि हुन्, विद्याका खानी हुन्। तर पनि कहूँ विद्या दिनी, तर पनि गुरु त चाहियो नि त। समाजमा लोकमा यहाँनिरबाट के सन्देश जान्छ? आफू सर्वमान्य सर्वज्ञ भएर पनि गुरुको आवश्यकता पर्दछ। लोक मर्यादाका कारणले, समाजका कारणले, हैन, गुरुको मर्यादाका कारणले पनि मैले यो शिक्षा दीक्षा कहाँबाट प्राप्त गरे? मैले गुरुबाट प्राप्त गरे भन्नलाई पनि मुनि विश्वामित्रले विद्याका निधि भए पनि रामजीलाई कहूँ माने उनलाई यस्तो भएर पनि के दिनुभयो? विद्या दिनी, विद्या प्रदान गर्नुभयो। कस्तो प्रदान गर्नुभयो? समय आउला भोलिका दिनमा जहाँनेर भोक प्यासलाई रोक्नु पर्ला, अन्य तेज पनि चाहिएला। भोक प्यास लाग्यो, धेरै दिनसम्म भोजन गर्न पाइएन भने शरीर के हुन्छ? ओइलाएको जस्तो हुन्छ, हैन? शरीर एकदमै आकुल व्याकुल भइहाल्छ। त यस्तो अवस्थामा यो मानव शरीरमा जाते लागन क्षुधा पिपासा, सबभन्दा पहिले के गरिदिनु भयो? क्षुधा माने भोक, पिपासा माने प्यास, भोक तिर्खा नलाग्ने वाला यो विद्या पहिलो दिनुभयो, जसबाट भोक प्यास बिल्कुल नलागो। दोस्रो के प्रदान गर्नुभयो? अतुलित बल, अतुलित बल, एकदम अतुलनीय, अतुल्य, अतुलित भन्नाले जसको तुलना गर्न सकिँदैन यस्तो बल प्रदान गर्नुभयो। तनु तेज प्रकाशा, तनु माने शरीरमा प्रकाश, तेज या तेजको, जसलाई ओज पनि भन्छौँ नि हामी, ओज तेज, हैन? शरीरको सुन्दरता पनि के रहोस्? प्रकाशित भइरहोस्। नित्य निरन्तर शरीर सुन्दरै देखियोस्, तेजिलो देखियोस्, प्रकाशवान देखियोस्। यस प्रकारको तेज पनि प्रदान गर्नुभयो, अतुलित बल पनि प्रदान गर्नुभयो। भोक प्यास नलागोस् यस्तो विद्या पनि प्रदान गर्नुभयो। तब ऋषि निज
थैजिय चीनी विद्या निधि कहूँ विद्या दीनी जाते लागन क्षुधा पिपासा अतुलित बल तनु तेज प्रकाश आयुध सर्व समर्पिके प्रभु निजाश्रम कंदमूल फल भोजन दीन भगति हित जाय। आयुध सर्व समर्पिक है। विश्वामित्र ऋषि जो थे ती अस्त्र शस्त्र का ज्ञाता ऋषि हो। अस्त्र शस्त्र विद्या में विशेषज्ञ ऋषि हुन्। तो वहाँले के गर्नुभयो आफूलाई प्राप्त भएको जति पनि ज्ञान छ सब के गर्नुभयो आफ्नो ज्ञान। आयुध को अर्थ यहाँनिर के हो अस्त्र शस्त्र को अर्थ भयो कि अस्त्र शस्त्र चलाउने वाला ज्ञान हैन नभए आफूसँग भएका हतियार सब दिदिए भन्ने चाहिँ होइन। हतियार चलाउन अब ती अस्त्र शस्त्र कसरी प्रकट गर्थे मन्त्रबाट नै प्रकट गर्थे। पहिले मन्त्र को जप गर्यो ती अस्त्र शस्त्र प्रकट हुन्थे। त यस प्रकारले यहाँनिर भन्नु खोजेको के हो अब सीधा अर्थ लगाउनु हुन्छ भने आयुध सर्व समर्पिकै आफूसँग जति हतियार थिए सब रामचन्द्रजीलाई दिदिए। अब कति पो थिए अब सब काँधमा बोकेर जाने हो नि त हैन। तो यहाँनिर अर्थ यो हुन्छ जो भावका रूपमा रहेको छ आफूले अस्त्र शस्त्र सञ्चालन इत्यादिका बारेमा जति पनि ज्ञान थियो त्यो सम्पूर्ण अस्त्र शस्त्र चलाउने वाला त्यो ज्ञान भगवान रामलाई दिनुभयो। अच्छा अरु यसो पनि रह्यो होला आफूसँग रहेका केही धनुष्बाण अन्य हतियार यो पनि हजुरले राख्नु भन्दै यो पनि दिनुभयो होला। त अब के भयो प्रभु निजाश्रम आन प्रभुलाई निज माने आफ्नो आश्रम माने आश्रममा बस्ने स्थानमा आनी आनी माने लिएर आउनु भयो। आएर के गरे सबभन्दा पहिले के गर्छ व्यक्तिले अब जे पनि छ जलपान भोजनपान फलपान हैन जे छ त्यही दिने हो। हजुर यो मसँग छ मेरो आहार यही हो हजुर पनि ग्रहण गरिबक्स्यो। के दिनुभयो जंगलमा के पाइन्छ कंदमूल फल कंदमूल फल जो पनि पृथ्वी का तल उब्जने वाला साग तरकारी इत्यादि जे पनि छ यो सबै कंदमूलमा आउँछ पृथ्वी का भित्र हुने वाला हैन। अब कोही अब यसमध्ये जो तामसी भाव वाला छ उसलाई छोड्दिनु हैन सात्विकलाई ग्रहण गर्नु होला। नभए कंदमूलको अर्थ के भयो पृथ्वी का भित्र उत्पन्न हुने वाला। अहिले त हामी ठेट अर्थ लगाइरहेछौँ नभए हामीले त के छ तरुल सकरखण्ड मात्रै बुझेका छौँ हैन। तरुल सकरखण्ड नभए पृथ्वी भित्र जे पनि उब्जनी हुन्छ फलको रूपमा यी सबै कंदमूल फल हुन्। अब फल मात्रै लिनुभयो भने फल त रुखको हाँगामा लाग्छ रुखको माथि लाग्छ। त ती फल पनि जे घरमा थिए कंदमूल फल दीन दीन दिनुभयो। किन दिनुभयो भगति कसरी ती भक्त थिए भक्ति का पूर्वक दिनुभयो भक्त का रूप में समर्पण गर्नुभयो। अर्को हित जानी हित माने कल्याण सम्झेर हित को अर्थ भयो कल्याण सम्झेर यानी कि कल्याण हजुर का हातबाट मेरो भलो हुने वाला छ या भलो भइरहेको छ हजुर को मैले आतिथ्यता यहाँ
स्वीकार यो अतिथि सत्कार मैले गर्न पाए यसका लागि म धन्य भाग्य छु भनेर विश्वामित्रजी सम्झनुहुन्छ। जे छ आफ्ना प्रभुमा अर्पण गर्दै जानुभयो। आयुध सर्व समर्पिकै प्रभु निज आश्रम आनी कंदमूल फल भोजन दीन भगति हित जाय। प्रातः कहा मुनि सन रघुराई निर्भय यज्ञ करहु तुम जाए। होम करन लागे मुनि झारी आपु रहे मख की रखवारे। अब आज को पहिलो दिन को विश्राम समाप्त भयो। दोस्रो दिन बिहानै उठ्नु भयो। अब नित्य क्रियामा त के भयो? शौच आदि प्रक्रिया भए, स्नान आदि प्रक्रिया भए, दैवार्चन आदि प्रक्रिया भए। यो गरेपछि के आयो? यज्ञ। त्यसपछि भोजन फेरि यज्ञ आयो। त अब यहाँनिर प्रातःकाल उठेपछि यो दैनिक क्रियाहरू त निरन्तर जारी राख्नु पर्दछ। त के भयो? प्रातः कहा मुनि सन रघुराई। रघुराई मुनि सन प्रातः कहा। रघुराई श्री रघुनाथ जी ले राम जी ले मुनि सन माने मुनि संग प्रातः कहा प्रातः काल में भन्नुभयो। के भन्नुभयो? के हे मुनिवर निर्भय यज्ञ करहु तुम जाए। हे मुनिवर हजुर अब जानुस्, गएर के गर्नुस्? यज्ञ करौ, यज्ञ प्रारंभ गर्नुस्। अनि यो नसम्झनुस् कि अब यज्ञ को विध्वंस गर्ने वाला ती राक्षस आएर हामीलाई पनि प्रहार गर्छन्, हामीलाई पनि दुख दिन्छन्, अनि यज्ञ पनि विध्वंस गर्छन्। यसको चिन्तै नगर्नुस्। त के हुनुस्? निर्भय यज्ञ करहु। भयले रहित भएर भएको आशंकालाई हटाएर अब के गर्नुस्? यज्ञ गरिरहनुस् या यज्ञ गर्न प्रारम्भ गर्नु। होम करन लागे मुनि झारी। मुनि झारी होम गर्न लागे। मुनि आहुति दिँदै होम गर्न लागे हैन। मुनिले के गर्न थाले? आहुति दिँदै होम गर्न लागे। अनि भगवानले के गर्नुभयो? आफू यज्ञका अगाडि आफू रहे मख की। मख भन्छ यज्ञलाई हैन। मख केलाई भनियो? यज्ञलाई। मख की रखवारी, मख को रखवारी रक्षा का लागि आफू रहे मने उपस्थित रहनु भयो। प्रातः कहा मुनि सन रघुराई निर्भय यज्ञ करहु तुम जाए। होम करन लागे मुनि झारी आपु रहे मख की रखवारी। सुनि मारीच निशाचर क्रोही ले सहाय धावा मुनि द्रोही। बिनु फरमान राम तेहि मारा सत जोजन गा सागर पारा। अब जसो सुन्यो राक्षसहरूले कि यी ऋषिहरूले फेरि यज्ञ सुरु गरे। हामीले भन्दा भन्दै पनि यज्ञ नगर भन्दा भन्दै पनि फेरि पनि
यज्ञ प्रारम्भ गरेछन् सुनि यस प्रकारको समाचारलाई सुनेर को मारीच निशाचर, त्यो मारीच नाम गरेको निशाचरले यस प्रकारको वार्ता सुनेपछि या यो कुरा सुनेपछि कस्तो थियो त्यो मारीच? क्रोधी, एकदमै क्रोधी प्रवृत्तिको त्यो थियो। अनि त्यसै बेला आफ्ना साथीहरू अन्य सुबाहु आदिलाई लिएर लय सहाय धावा मुनि द्रोही, लय सहाय धावा मुनि द्रोही। अन्य सहायकहरू जति पनि त्यहाँ राक्षसहरू थिए, लय उनीहरूलाई लिएर धावा मुनि द्रोही, मुनिको द्रोही, मुनिहरूका प्रति द्रोह राख्ने वाला त्यो मारीच आफ्ना अन्य साथीहरूका साथमा यज्ञ प्रारम्भ भएको सूचना पाउने बित्तिकै के गरे? धावा माने दकुरेर गए। धावाको अर्थ धावा बोल्नु हैन, सिधै आगो लगाइदियो अर्को गरिदियो यसो हैन। धावाको शुद्ध अर्थ के भयो? धावा माने दकुर्नु हैन। ती दकुरेर उतापट्टि गए। कहाँ? विश्वामित्र ऋषिका यज्ञ भएको स्थानमा। अनि भगवान रामले जसरी त्यो दकुरेर आइरहेको देखे मारीचलाई बिनु फर बाण राम त्यही मारा। भगवान श्री रामले त्यही माने त्यसलाई यानी कि मारीचलाई मारा माने मार्नु भयो, हान्नु भयो। के? एउटा बाण पनि कस्तो बाण? बिनु फर भन्छ अगाडिको चुच्चोपना, अगाडिको तिखो वाला हैन। अब त्यो अलग अलग शेपमा हुन्छ। धार जसलाई भन्छौँ नि हामी, धार भएको हैन, फर भएको मान्नु पर्यो। अब धारै नभएको, बिनु फर धार नभएको या त्यो वाला अगाडिको जो जसले सिधै गएर काटिदिन्छ वा छेडिदिन्छ त्यस प्रकारको फर नभएको बाण भगवान श्री रामले त्यस मारिसलाई के गर्नुभयो? हान्नुभयो। त्यसले के गर्यो त? त्यो बाणले त्यस राक्षसलाई 7 योजन गा सागर पार, त्यहाँ जो समुद्रका पारी 100 योजनको विस्तार भएको जो समुद्र थियो त्यो 100 योजनका पनि पारी लगेर त्यो मारिसलाई फालिदियो। सुनि मारीच निशाचर क्रोही लय सहाय धावा मुनि द्रोही बिनु फर बाण राम तेहि मारा 7 योजन गा सागर पारा। पावक सर सुबाहु पुनि मारा अनुज निशाचर कटकु संहारा। मारी असुर द्विज निर्भयकारी स्तुति करहि देव मुनि झारी। पुनिबाट लिनुहोस्। पुनि त्यसपछि पुनिको अर्थमा के आयो? मारिचलाई अलग स्थानमा पठाइदिसकेपछि या समुद्रको पारी फालिसकेपछि पावक सरसुबाहु मारा। पावक माने आगो, पावक माने हुन्छ आगो। त पावक सर माने हुन्छ बाण। त यसलाई के सम्झनु पर्यो? आगो वाला बाण यानी कि अग्निबाण। अग्निबाण कसलाई हान्नुभयो? सुबाहु हैन, सुबाहुलाई अग्निबाण हान्नुभयो। अब अग्निबाण हानेपछि के होला? अग्निले डढेर भस्म हुन्छ। अरे उतापट्टि लक्ष्मणजी पनि त छन्,
लक्ष्मणजीले के गरे? अनुज निशाचर कटकु संहारा। भाइ खाली बसेन, एकजना एक्लै मारिच वा एक्लै सुबाहु पनि आएन। मारिच आउँदाखेरि सुबाहुका साथमा पुरै राक्षसी फौजलाई लिएर आएको थियो। त लक्ष्मणजीले के गरे? अनुज भन्नाले लक्ष्मणजीले निशाचर कटकु संहारा, निशाचर माने राक्षसहरूको, कटुक माने सेनालाई, संहारा माने संहार गर्नुभयो। अन्य साना सेनाहरूलाई लक्ष्मणजीले सम्हाल्नु भयो। अनि यस प्रकार दुवै भाइहरूले कसैले सेनालाई, कसैले सेनापतिहरूलाई मारी असुर द्विज निर्भयकारी। दुई वाक्य छन् यहाँ। मारी असुर, सारा असुर सेनालाई भगवान श्री राम र लक्ष्मणजीले मार्नुभयो। यो मारेपछि के भयो? अर्को लाइन के भन्ने भयो? द्विज निर्भयकारी। असुरहरूको नाश भएपछि द्विजति यज्ञ गर्नेवाला यज्ञका ब्राह्मण निर्भयकारी भएर यज्ञ गर्न थाले। निर्भयकारी माने भयरहित भएर। अब डर के को थियो? केही को थिएन। राक्षसहरू थिए, ती नित्य आइरहने, उनीहरूको नाश भइसक्यो। त यो सब देखेर के गरे? स्तुति करही, स्तुति गर्नुभयो, स्तुति गर्नुभयो। को? देव मुनि झारी, ती सबै मुनि झारी, ती सबै मुनिहरू, देवताहरू के गर्न थाले? स्तुति करही, स्तुति गर्न थाले। पावक सर सुबाहु पुनि मारा, अनुज निशाचर कटकु संहारा। मारे असुर द्विज निर्भयकारी, स्तुति करही देव मुनि झारे। तामुनि कछुक दिवस रघुराया, रहे कीन्ही विप्रन परदाया। भगति हेतु बहु कथा पुराण, कहे विप्रज द्यपि प्रभु जाना। अब त्यहाँ विश्वामित्र जी को काम त सम्पन्न भयो हैन? लिएर त आउनु हो। अब बिदाई पनि त गर्नु पर्यो, पुर्याइदिनु पर्यो नि राजकुमारहरूलाई। लिएर आउनु भयो, कहाँ पुर्याउनु हो? कहीँ पुर्याउनु भएन, बिदा नै दिनु भएन। ल्याउनु भयो हैन, बिदा दिनु भएन। यहीँ बस, मसँगै बस्छौ, अनि अनेक प्रकारका विद्या आदिको ज्ञान दिनुभयो। त मुनिकै आश्रममा तहाँ पुनि कछुक दिवस रघुराया, रहे पनि भन्नु हैन? त्यही मुनिका आश्रममा, तहाँ भन्नाले त्यही विश्वामित्र जी का आश्रममा, पुनि भन्नाले राक्षसहरूको संहार गरिसकेपछि कछुक दिवस केही दिन रघुराया रहे। भगवान श्री राम त्यही मुनि विश्वामित्रका आश्रममा रहनुभयो। यो केका लागि? किनी विप्रन परदाया। ती ब्राह्मणहरूले, यज्ञका आचार्यहरूले भने, प्रभु हजुरले हामीलाई, हाम्रो यज्ञलाई निष्कण्टक बनाउनु भयो, हजुरले यी विघ्नहरूलाई समाप्त गरिदिनु भयो। अब केही दिन त हाम्रा साथमा हजुर बस्नुस्, ताकि हामी प्रत्यक्ष रूपमा यज्ञ हामी हजुरलाई अर्पित गर्न सकौं, हजुरको सेवा गर्न सकौं।
यो वनका जङ्गलका कन्दमूल फलहरू प्रत्यक्ष ल्याएर हजुरलाई अर्पण गर्न सकौं। ल हुन्छ, यो पनि मन्जुर छ। म त तपाईहरूकै लागि आएको छु। पिताजीले त मलाई विश्वामित्रजीलाई सुम्पिनु भयो हैन। अब जबसम्म गुरुको आदेश हुँदैन तबसम्म हामी फिर्ता जाँदैनौँ। रहे किनी विप्रन परदाया। अब उनीहरू भन्दै यहाँ आउनु भएको छ राजन, हामी हजुरलाई कथा सुनाउँछौँ, हामी हजुरलाई पुराण सुनाउँछौँ, हामी हजुरलाई वेद पढेर सुनाउँछौँ। भगति हेतु भक्तिका कारणले बहु कथा पुराना अनेक प्रकारका कथा पुराणहरू कहे विप्र ब्राह्मणहरूले सुनाउनु भयो। अब हजुरहरूलाई पहिले थाहा छ कि गुरुकुलमा गएर सारा विद्याको ज्ञान आर्जन गएर आइसक्नु भएको छ। अनि दैनिक रूपमा पनि वेद पुराण कथा आदि गुरुहरूका मुखबाट सुन्थे। गुरुहरू नभएको बेलामा आफै पनि वेद पुराण आदिको व्याख्या गर्ने गर्थे। त यसको मतलब के भयो कि प्रभु स्वयं सर्वज्ञ हुनुहुन्छ, सबै कुरा वेद पुराण आदिका ज्ञाता हुनुहुन्छ कहे विप्र। तर ब्राह्मणहरूलाई के था, यी राजाका पुत्र राजकुमार हुन्, हाम्रो विघ्नलाई समाप्त गरिदिनु भयो, यिनीहरूलाई के कथा वेद आदि त सुनाउनु पर्छ भनेर आफ्नो कर्तव्य सम्झेर उनीहरूले भगवान श्री राम र लक्ष्मणजीलाई कथा सुनाउनु भयो, वेद सुनाउनु भयो, पुराण सुनाउनु भयो। तुलसीदासजी भन्नुहुन्छ प्रभु जाना, जो सुनाइराख्नु भएको छ प्रभु सबै जान्नुहुन्छ, सुनाउनु परेन। तर भगवान के गर्नुहुन्थ्यो, बसेर चुप्प लागेर सुन्नुहुन्थ्यो। प्रभु सुनाउनु हैन। यो गुरुको अगाडि गएर यो त मलाई आउँछ भनेर के हो, आफू ज्यादा बाठो बन्नुहुन्न। जे छ त्यो कथा केही न केही सुन्दै गयो भने केही न केही कुरा के हुन्छ, थपिन्छ नै हैन। केही न केही ज्ञान थपिन्छ नै। कहे विप्र यद्यपि प्रभु जाना। ब्राह्मणहरू भन्दै गए सारा कथा भगवानलाई थाहा छ। तर पनि गुरुले कथा सुनाउँछु भनेपछि कथा सुन्दै जानुभयो। आफूले त्यसको प्रतिकार वा केही त्यसका बारेमा कुनै कुरा आफ्नो तर्फबाट राख्नु भएन। तहाँ पुनि कछुक दिवस रघुराया, रहे किनी विप्रन परदाया। भगति हेतु बहु कथा पुराना, कहे विप्रज यद्यपि प्रभु जाना। तब मुनि सादर कहा बुझाए, चरित एक प्रभु देखिए जाए। धनुषय सुनी रघुकुल नाथा, हरसी चले मुनि बर के साथा। तब मुनि सादर कहा बुझाई। अब सारा वृत्तांत विश्वामित्र मुनि जी भगवान श्री रामलाई सम्झाउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ के यहाँको यज्ञको कार्य त हजुर पूरा भयो। केही दिन बसेर हामीलाई आतिथ्यको अवसर पनि दिनुभयो। अनि ब्राह्मणहरूका मुखबाट वेद पुराण कथा आदि पनि हजुरले श्रवण गरिदिनु भयो। यो त हाम्रा लागि त धेरै अहोभाग्य कुरा हो। तर अब एउटा यस्तो छ, अब एउटा खेल हेर्न जाउँ। कस्तो खेल? एउटा धनुष छ, त्यो धनुषलाई राजाहरू आएर तोड्नेछन् हैन। त्यसको निम्ता मिथिलापुरीबाट राजा जनकका यहाँबाट मलाई के आएको छ, निम्ता आएको छ।
धनुष यज्ञ, धनुष टोल्ने यस्ता खेलहरू। अब बालापनमा त खेल भनेपछि के हुन्छ, हुरुक्क हुन्छ नि। अब भगवानले पनि भन्नुभयो यस्तो खेल त अवश्य पनि हेर्नुपर्छ। हामी पनि हजुरका साथमा जान्छौँ गुरुवर, हामीलाई पनि लगेर जानु। ऋषिवरले चाहेकै त्यही थियो कि यिनीहरूलाई पनि साथ लगेर जाउँ। तब मुनि सादर कहा बुझाई, किनकि राजालाई त सम्झाएर बताउनु पर्यो नि वृत्तान्तमा। पिताजीले दिनुभएको यज्ञका लागि मात्र, यज्ञ निष्कण्टक होस्। त्यहाँबाट अर्को ठाउँमा काजमा पठाउनु पर्यो भने त कुरा त बताउनु पर्यो कि परेन, हैन? त्यहाँबाट तोकेर आएको काम त यज्ञ सम्पादन गर्नु हो, यज्ञलाई निष्कण्टक बनाउनु हो, निशाचरहरूको वध गर्नु हो। त्यो भइसक्यो। अनि पिताजीले त्यहाँबाट अन्यत्र जानु भनेर त भन्नुभएको छैन। त्यसैले मुनि विश्वामित्रले सम्झाउनु भयो, हेर अब त्यहाँबाट हामी अयोध्या पनि जाउँला। अब यस्तो गरौँ, अब हामी कहाँ जाउँ? मिथिला नगरीमा जाउँ। त्यहाँ के छ? चरित एक प्रभु देखिय जाई। हजुरलाई पनि मन पर्ला, राक्षसहरूको संहार पनि भयो। अब यसो गरौँ, एक चरित्र हेर्न जाउँ। हजुर पनि त्यहाँ जानु हो। प्रभु सम्बोधन हो। चरित्र माने एउटा आयोजना जो भएको छ, त एउटा चरित्र भन्ने शब्द यहाँनिर दिएको छ। चरित्र एक चरित्र। चरित्रलाई अर्को भाषामा यहाँनिर खेल पनि भन्न मिल्यो। एउटा खेल जस्तो। त्यसैले हामी पनि के गरौँ? दर्शकका रूपमा हामी पनि हेर्न जाउँ। धनुष यज्ञ सुनि रघुकुल नाथ। के हुने हो त्यहाँ धनुष यज्ञ हुँदैछ। धनुष यज्ञको कुरा सुनेपछि हरसी चले मुनिवर के साथ। श्री राम जी भाई लक्ष्मण का साथमा, मुनिवर विश्वामित्र का साथमा बडा प्रसन्न भएर ऋषिवर का पछाडि जानुभयो। तब मुनि सादर कहा बुझाई, चरित एक प्रभु देखिय जाई। धनुष यज्ञ सुनि रघुकुल नाथ, हरसी चले मुनि वर के साथ। आश्रम एक दीख मग माही, खग मृग जीव जंतु तहनाही। पूछा मुनि शिला प्रभु देखी, सकल कथा मुनि कहा विशेषी। आश्रम एक दीख मग माही। मग माने बाटोमा। के देखियो? दीख माने देखियो। के आश्रम एक दीख मग माही, बाटो। खग मृग जीव जन्तु तह नाही। त्यो आश्रम कस्तो छ? खग माने चराहरू, मृग माने पशुहरू, जीव त्यो छोडेर कोही पनि जीव, कोही पनि जन्तु, पशु आदि केही छैन। भाइ कस्तो आश्रम हो यो? आश्रममा के हुन्छ? पक्षी चहचहाएका हुन्छन्, जनावरहरू यताबाट उता घुमेका हुन्छन्, किनकि भोजन पनि त प्राप्त हुने हो। भोजन प्राप्त भयो, माया प्राप्त भयो, अनि त्यहाँ त केही पनि छैन। अब यो देखेपछि त्यहाँ के देख्नुभयो? एउटा पत्थरको नारीको आकृतिमा एउटा शिला देख्नुभयो। पूछा प्रमुनि शिला प्रभु देखी। आश्रम छ, आश्रममा कोही छैन। नजिकमा
स्त्री आकारमा शिला छ, अरू केही पनि छैन। शिला भन्नाले के भयो? शिला भने पत्थरको शिला हैन। सकल कथा मुनि कहा विशेषी, फेरि विस्तार पूर्वक सम्पूर्ण कथा मुनिवरले सुनाउनु भयो। मुनिवर भन्नाले विश्वामित्रजी। कसको कथा सुनाउनु भयो? त्यो शिला भएको बारेमा सुनाउनु। शिला को थिइन् त? गौतम नारी हैन। ती गौतम की नारी थिइन्, अहल्या। के नाम थियो? अहल्या। कसैले अहिल्या पनि भन्छ, धेरै ठाउँमा अहल्या भन्ने शब्द हैन, अहल्या अहिल्या पनि भन्छ। अब इंद्र बड़ा आकर्षित थिए अहिल्याको रूप सौन्दर्यबाट। अनि यसो भनिन्छ कि अहिल्यापति ती इन्द्रको रूप सौन्दर्यमा उनी पनि मोहित थिए या रुचाउँथिन्। बिहान बिहान गौतम ऋषि गंगाजीमा स्नान गर्न जान्थे या घरमा आश्रममा नभएको बेलामा गौतमकै शरीर धारण गरेर को आए? इन्द्रजी आए। आश्रममा प्रवेश गरे, सँगै बसे। अनि जब गौतम ऋषि पुनः आश्रममा आइपुगे, जब पूरा ध्यान दृष्टिबाट देख्दा थाहा पाए मेरो अनुपस्थितिमा अहल्या इन्द्रका साथमा बसी। अनि यसपछि के भयो? त्यो इन्द्रलाई पनि श्राप दिए। कामुक व्यक्ति रहेछौ, योनिका बसमा भएर योनिको लालसाले यहाँ आइपुग्यौ त अब के होस्? तिम्रा शरीर भरि जति ठाउँ छ सबमा योनि योनि भनौँ, ले जा। जति कामना पूर्ण गर्ने इच्छा छ सब पूरा गर। अब यो भए। अब इन्द्रजी के भयो? अब भित्रबाट बाहिरै ननिस्कने भयो। सारा शरीरमा योनिका चिन्ह अंकित भयो। अनि सारा देवताहरू उनले प्रार्थना गरेपछि ऋषि मान्नु भयो। त्यो वाला जो चिन्ह देखिए त्यसबाट मुक्त गरिदिनु भयो। तर केही समय, धेरै लामो समयसम्म हैन, सयौं हजारों योनि का चिन्ह शरीर भरी रहे इंद्रजी का। गौतम जी का श्राप। उता अहिल्या जी लाई श्राप दिनु भयो। पाषाण हृदय भएकी तिमी पाषाणकै रूपमा तिम्रो शरीर तत्काल बनो। अहिले अहिल्याको प्रार्थनाका कारणले भगवानको दर्शन यहाँ भएपछि, यो क्षेत्रमा भगवानको आगमन भएपछि उनको पदधूलिद्वारा तिम्रो उद्धार हुनेछ, यो पनि बताइदिनु भयो। त संक्षेपमा यो एउटा कुरा जो विश्वामित्र मुनिले श्री रामजी र लक्ष्मणजीलाई बताइदिनु भयो। सकल कथा मुनि कहा विशेषी। अब यसै प्रकारले विस्तार पूर्वक सबै कथा भन्नुभयो। आश्रम एक देख मग माही, खग मृग जीव जंतु तह नाही। पूछा मुनि शिला प्रभु देखी, सकल कथा मुनि कहा विशेषी। तिहारको विशेष दिनमा हजुरहरू उपस्थित हुनुभयो। तिहारमा सबै व्यस्त रहनुहुन्छ। यति व्यस्तताका बावजुद पनि स्वाध्यायमा रुचि भएका कारणले उपस्थित हुनुभयो। हजुर सबैलाई सबभन्दा पहिले त धेरै धेरै साधुवाद, धेरै धेरै धन्यवाद। र यो तिहारको यहाँहरू सबैलाई धन धान्यमा समृद्धि होस्,
समुन्नति होस्, आध्यात्मिक उन्नति होस्। अनि सबभन्दा सधैँ भन्दै गरेको मेरो तर्फबाट शुभ भाव, शुभकामना, मनमा शान्ति रहोस्, आत्मिक शान्ति मिलोस्। अनि जे आफूसँग छ त्यसैमा हजुरको मन सन्तोषी भएर बसोस्। मेरो तर्फबाट तिहारको हार्दिक शुभकामना। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः, सर्वगुं शान्तिः शान्तिरेव शान्तिः, सा मा शान्तिरेधि। ओम शांति शांति शांति। सबैमा नमन, वन्दन, प्रणाम।